विमल अधिकारीको नाममा पनि तपाईँले प्रेम प्रस्ताव आयो। म नेपाल आएपछि तिमीलाई बिहे गर्छु। विक्रम यस्तो छ उस्तो छ, तिमीलाई विक्रमले छोडेर जा भनेकै रहेछ, तिमी किन नगएको, तिमीले किन यस्तो गर, तिमीले पछिको जिन्दगी सोचेको छौ, तिमीले के पछि के हुन्छ कसो हुन्छ भनेर सोचेको छौ रे, क्या दुःख पर्ने मैले पाउनु हो नि त होइन, उनीहरूलाई उनीहरूलाई टेन्सनहरू उनीहरूले केही गर्ने पनि त होइन नि होइन, अब धेरैजनाले लोभ्याउनु भएको नि त होइन, अनि यस्तो गर्छु उस्तो गर्छु भनेर, अनि उहाँलाई चाहिँ म के भन्छु भने विक्रमको अवस्था उहाँले पनि देख्नु भएको छ होइन, कहाँ अनि म विक्रमको अवस्था यस्तो छ अनि कहाँ उहाँहरूले लोभाउँदैमा म जान सक्छु र होइन, सकिँदैन नि त, अनि तिमीलाई छोडेर म जान पनि सक्दैन नि त होइन, अन्त अनि कलिमा त उसलाई हेर्दाखेरि त चिसोले एकदमै ज्यानहरू बुझिरहेको हुन्छ नि त होइन, दुईजनाको एकदम ज्यानहरू बुझ्छ चिसोले गर्दाखेरि, अनि हामी त कहिले काहीँ त खाना पनि बनाउँदैनौँ है, यत्तिकै चाउचाउ ल्याएर खाएर सुत्छौँ, यस्तो गाह्रो हुन्छ क्या त पानी मुखबाट यत्रो यत्रो डल्ला डल्ला खाएको क्या पुरै भएको, म नि बिरामी भएर हस्पिटल ग्रिन सिटी लगाएको थिएँ कि, म एक रात चाहिँ एक्लै बसेको रुममा, अनि त्यति बेला चाहिँ एकदम दुःख लागेको थियो, तिर्खा लागेको छ, छेउमै पाइन्छ, खाना गाह्रो हुन्छ। हजुर मनुजी, बिरामजीको चाहिँ एकछिन पनि छोड्न मिल्दैन होइन त उहाँले, हो कि चाहिँ बिरामजीले धेरै पटक आत्महत्या गर्छु भन्ने के प्रयास नै गर्नु भएको, मलाई चाहिँ थाहा छैन मलाई के हुन्छ हुन्छ, तिम्रो बुढा यति हिम्मतिलो हुँदा हुँदै तिमी यस्तो आत्तिन्छौ भनेर भन्नुहुन्छ क्या हस्पिटलमा, नि जतिले पनि मनुलाई लोभ ब्याएर लान खोज्ने मनुलाई नै बिहे गर्छु भन्नेहरूलाई चाहिँ के भन्न चाहन्छु भने, मनु अब यो जन्ममा त मेरै भइहाल्यो, अर्को जन्ममा पनि पाएछ भने मेरै हुन पाऊ, यो जन्ममा चाहिँ जतिजनाले लोभ ब्याए पनि जतिजनाले लोभ गरे पनि छुटाउन चाहिँ सक्नुहुन्न, छुटाउने प्रयास नगर्नु होला, हजुरहरूको दुःख मात्रै रहनेछ यो जन्ममा चाहिँ, विक्रम मनुलाई छुट्याउन चाहिँ कालायमा चाहिँ छुट्टिन्छ नत्र गाह्रो पर्ला गाह्रो छ। नमस्कार दर्शक महानुभावहरू, आज हामी मनु विक्रम कहाँ धेरै समयपछि आइपुगेका छौँ, उहाँ चाहिँ अहिले पनि त्यही अवस्थामा हामी देखिरहेका छौँ र केही दिनको लामो अस्पताल बसाइ पश्चात चाहिँ उहाँ अहिले घरमा आउनुभएको छ र उहाँको अवस्था त्यस्तै किसिमको छन् भन्ने हामीले सुनिसके पश्चात फेरि पनि उहाँहरूसँग विशेष कुराकानीको लागि हामी यहाँ आएका छौँ, हामी उहाँहरूसँगै जोडिएर कुराकानी जोड्नेछौँ। नमस्ते यहाँहरूलाई दुवैजनालाई, नमस्ते, के छ विक्रमजी अहिलेको तपाईँको अवस्था? अहिले ठिकै छ भनौँ, मेरो जाडो महिना चिसोले गर्दा दुखाइ बढेको छ, अरू चाहिँ ठिकै छु, अस्ति हस्पिटल बसेँ नै केही दिन, तपाईँ चाहिँ ठुलै सिरियसै हुनुभएछ र हस्पिटल पनि बस्नुभयो, कति दिन बस्नुभयो? त्यहाँ बसेँ दस एघार दिन बसेँ होला, दस एघार दिन बसेँ, इन्फेक्सन भएको थियो, युरिन इन्फेक्सन अनि प्लस अनि अल्सर देखाएको थियो। ओहो, अल्सर नै भयो तपाईँलाई, अनि के सुधार भयो ती कुराहरू सबै? अल्सर चाहिँ त्यति बेलै ठिक भएको, एक दिनमै ठिक भयो, अल्सर त्यति ठुलो थिएन हजुर, अनि इन्फेक्सनको लागि चाहिँ एक हप्ताको एन्टिबायोटिक दबाईले नभेट्ने इन्जेक्सनबाटै चलाउनु पर्ने भन्नुभयो, अनि दस एघार दिन बसेँ। ए अनि मनुजी के छ? विक्रमकै हेरचाहमा एकदम व्यस्त हुनुहुन्छ होइन, अनि अब चाहिँ के छ, अहिले चाहिँ ठिक हुनुहुन्छ? अहिले चाहिँ ठिक छु, जिउहरू चाहिँ दुखाउने, हात खुट्टा दुखाउने भइरहेको छ हजुर, जस्तै हो अल्सरको र युरिन इन्फेक्सनको चाहिँ दबाई खाँदैछु अब हजुर, एन्टिबायोटिक चलिसकेपछि दबाई चलाउनु भएको छ, अब एक हप्तापछि मैले चेक गर्ने भन्नुभएको छ, युरिन टेस्ट गर्ने हजुर, त्यसपछि के हुन्छ अनि त्यही अनुसार दबाई चलाउने कि हजुर के गर्ने भने डक्टरले भन्नुभएको छ। पहिला त तपाईँहरू फ्यामिली परिवारै हुनुहुन्थ्यो है, अहिले चाहिँ दुईजना मात्रै हुनुहुन्छ घरमा? अहिले चाहिँ दुईजना मात्रै, जुन मम्मी बाबा चाहिँ अब गोर्खे हुनुहुन्छ, बहिनी गोर्खा, यहाँ चाहिँ दुईजना मात्रै। ए उहाँहरू चाहिँ अनि किन जानुभयो अनि फेरि तपाईँहरूलाई छोडेर यस्तो अवस्थामा? होइन अब सुरुमा त अब काठमाडौँ बस्नु त्यस्तै महँगो छ, सबै फ्यामिली बस्यो भने खानालाई बस्नलाई त्यति नै खर्च हुन्छ, अनि गाउँमा भएको जुन घरहरू त्यहाँ बारीहरू मिलहरू छ त्यो पनि त्यतिकै बिग्रेर जानुभन्दा घरमा चाहिँ बाबा मम्मीले हेर्ने, हामी चाहिँ यहाँ मनुले चाहिँ मलाई हेर्छ, अनि घरमा चाहिँ
बाबा मम्मीले हेर्नुहुन्छ, खर्च पनि हुँदैन, जस घर जस गाउँको घर राम्रो पनि हुने भयो, खर्च पनि हुँदैन भनेर चाहिँ भनेपछि खर्चले धान्नै नसकेर चाहिँ आधा परिवार गाउँ जानुभयो, तपाईँहरू चाहिँ दुईजना यहीँ हुनुहुन्छ। एकदम खर्चले धान्नै गाह्रो, काठमाडौँ जस्तो ठाउँमा बस्न भाडा त्यस्तै महँगो, खाना त्यस्तै महँगो, अब म हस्पिटल गइरहनुपर्छ, कोही हस्पिटल गएपछि त्यति नै धेरै खर्च हुन्छ, गाह्रो भएपछि राम्रो त मलाई भनेको छ यता छ। हजुर, कति ऋण काट्नु होइन, ऋण कति भन्नु, कति सहयोग भन्नु, अहिले पनि के कामिरहेछ हो खुट्टा चिसोले झन् च्यापेको छ यो अवस्थामा। हजुर मनोजी, कसरी चाहिँ घर खर्च चलाउँदै हुनुहुन्छ अहिले चाहिँ तपाईँहरूको पनि बाबा मम्मी अब गाउँमा हुनुहुँदो रहेछ, तपाईँहरू दुईजना मात्रै होइन, दुई तिन वर्ष भइसक्यो तपाईँहरूले, त्यो बेला पो साथ मिल्थ्यो, अहिले चाहिँ साथहरू पाइरहेको अवस्था छैनै होला पक्कै पनि होइन, कति उनीहरू चाहिँ अब भोकै जस्तो बसेका छौँ जस्तो कुराहरू पनि आएको थियो, कसरी खर्चहरू चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ? खर्च चाहिँ त्यही पहिलाकै त्यो विक्रमलाई उपचारको लागि उठेको थियो नि त पैसाहरू, हजुर त्यो पैसाहरू अलिअलि दम्मा गरेको थियो, अनि त्यही पैसाहरूले चाहिँ अहिले त्यो घर खर्च चलाइरहेछ। अहिले चाहिँ त्यो पनि सकिएको अवस्था होला, हस्पिटल जानु नपरेको भए त्यही सेफ भइरहेको थियो नि त, हस्पिटल धेरै जानुपर्ने, हस्पिटल गइराख्नु पर्ने, पहिला जति पनि हेल्प गर्नुभयो आफूले मात्रै हेरेन, किनकि गाउँघरमा ऋण पनि थियो, ऋणको लागि नै तिर्नु पर्यो, ऋण पनि तिर्नुपर्ने, उपचार पनि गर्नुपर्ने, अनि घरमा खाना खर्च सब खर्च त्योबाट गर्नु परेछ, एकदम गाह्रो थियो त्यति बेला पनि अहिले पनि, जस शरीरमा अलिक सुधार भएको भए त्यस्तो गाह्रो हुँदैन थियो, केही गर्न सकिन्थ्यो नि त, झन् सुधार पनि नहुने त्यही माथि झन् हस्पिटल जानुपर्ने, खर्चमाथि खर्च मात्रै ठ्याक्कै अब भने जस्तो भइदिएन होइन, अब सुधार पनि भएन, त्यही माथि तपाईँ त गायक हुनुहुन्छ होइन, आफै गीत सङ्गीत गर्नुहुन्छ, आफै स्वर पनि गर्नुहुन्छ होइन, अब गीत सङ्गीत पनि ब्याक भयो होइन, स्वास्थ्यमा पनि सुधार आएन, त्यही भएर अलिक गाह्रो भयो, सुधार आएको भए त केही गर्न सकिन्थ्यो नि त, आफै केही गर्न सकिन्थ्यो, सजिलो पनि हुन्थ्यो, सुधार पनि छैन, झन् बसिरहन्छु त्यही माथि हस्पिटल उपचारको बेला अब लिएको ऋणहरू पनि धेरै छ भन्ने जस्तो कुराहरू गर्नुभयो, ऋणहरू धेरै थियो, अलिअलि तिरे अझै ऋणहरू छन्, अब उपचार पनि गर्दैछु, जस गाह्रै छ अहिले उपचार त्यस्तै महँगो छ, अनि खाना बस्न काठमाडौँमा त्यस्तै महँगो छ, अहिले गाह्रो छ भनौँ न, मनको साथ पैसा पाइसकेपछि तर जीवनलाई अलिकति हल्का त भइरहेको होला महसुस होइन, हरेक कुरामा चाहिँ एकदम त्यस्तो छु, अब पैसा नभए पनि मलाई साथ दिने छिन्, पैसा भने आज छ भोलि हुँदैन, त्यही भएर उनले साथ दिइराखे, अब मलाई राम्रो भयो भने म केहीसम्म केही हदसम्म राम्रो भयो भने चाहिँ त्यही दिनको पर्खाइमा चाहिँ जस राम्रो भयो भने उसलाई पनि सजिलो, आफ्नो फ्यामिलीलाई पनि सजिलो हुन्छ भने त्यही दिनको पर्खाइमा चाहिँ, तर झन् राम्रो होला भने झन् शरीर कोही बेला गाह्रो हुने, कोही बेला दुख्ने, कोही बेला त्यही भएर यो हस्पिटल जान नपरेदेखि आफ्नो शरीरमा केही दुखाइहरू नभएदेखि चाहिँ के गर्न सक्थे नि त, गीत गाउन सक्थे, भनेकै ठाउँमा जान सक्थे, दुखेपछि खालि हस्पिटल। मनोजी, बिरमजीको चाहिँ एकछिन पनि छोड्न मिल्दैन होइन त उहाँलाई, हो के गरिदिनु पर्छ तपाईँले चाहिँ उहाँको हरेक कुरा चाहिँ नुहाउने होइन, दिसा पिसाब गराउने गर्ने धेरै गाह्रो हुन्छ होला, गाह्रो त हुन्छ नि, अब पहिला त सबैजना हुन्थ्यो नि त सपोर्ट गर्ने होइन, बहिनीहरू मम्मीहरू हुनुहुन्थ्यो, अनि अहिले त एक्लै छु नि त, एकदमै गाह्रो हुन्छ क्या, कुनै बेला त खाना पनि बनाएर दिए पनि हुन्थ्यो कसैले जस्तो हुन्छ कि, हुन्छ, अनि कलिना त उसलाई हेर्दाखेरि त चिसोले एकदमै ज्यानहरू दिइरहेको हुन्छ नि त होइन, दुईजनाको एकदम ज्यानहरू जस्तो चिसोले गर्दाखेरि, अनि हामी त कहिले काहीँ त खाना पनि बनाउँदैनौँ है, गाह्रो हुन्छ क्या, यत्तिकै चाउचाउ ल्याएर खाएर सुत्छौँ, कस्तो गाह्रो हुन्छ क्या, भोक भएको छैन, उसलाई त भोक राख्नु मिल्दैन नि त, अलिअलि भए पनि
खानु त्यो बनाउनु त्यो भ्याउ लाग्छ होइन, त्यो एकदमै गाह्रो हुन्छ नि त, एकदमै अब उसलाई हेर्नु पर्यो होइन, अनि सबै लुगा धुनुपर्छ, सबै थोक त मैले नै गर्नुपर्छ नि त, अनि चिसोले हातहरू कति बेसीले दुख्ने के तपाईँको पनि, अनि त्यही भएर गाह्रो हुन्छ अहिले चाहिँ, गाह्रो पनि छ भन्नु एक्लैले हेर्नुपर्छ झन् गाह्रो हुँदो रहेछ नि। अहिलेसम्म चाहिँ तपाईँहरू चाहिँ सँगै भइसकेपछि चाहिँ विक्रमलाई एकदमै गाह्रो भएको अवस्था चाहिँ कहिले छ, त्यस्तो छ धेरै छ नि त्यस्तो त गाह्रो भएको त, एकचोटि उता लेजर थेरेपीमा हुँदाखेरि पनि त्यतिखेर अल्सर भएर नै ब्लडै ब्लड गएको थियो होइन, अनि फेरि अस्ति नै एकचोटि राति पनि गर्मीले गर्दाखेरि एक्कासी नाकबाट मुखबाट ब्लड गयो, त्यस्तो भयो नि त एक्कासी उसलाई एक्कासी के हुन्छ थाहा हुँदैन क्या होइन, राति पनि हुनसक्छ उसलाई बिरामी च्याप्नु सक्छ होइन, जतिखेर पनि च्याप्नु सक्छ क्या, अनि पहिला त अब सबैजना हुन्थ्यो सपोर्ट गर्ने होइन, त्यतिखेर चाहिँ केही लाग्दैन, अनि अहिले त एक्लै छु नि त, अन्त यहाँ त सपोर्ट गर्ने पनि कोही हुनुहुन्न होइन, अनि एक्लैले काम पुऱ्याउने जस्तो लाग्छ क्या, त्यस्तो हुन्छ भनेपछि गाह्रो छ। जे होस् अब राम्रोसँग बस्न खाना सुत्नै पाइरहेको अवस्था हुँदैन होइन, जसरी भए पनि के छ त विक्रमजी अब तपाईँको सोच विचारहरू चाहिँ केही होलान् होइन, अब लामो समय भइसक्यो, त धेरै दर्शकहरूले तपाईँले चिन्नुहुन्छ होइन, सहयोग पनि धेरैले गर्नुभएको छ, अझै पनि कतिले गर्नुहुन्छ नै होइन, के छ त अब विक्रमजीको चाहिँ अब आउँदो दिनको योजनाहरू केही छन्? अब जे सोच्छु त्यो त पुरा भएकै छैन हजुर, मेन सबभन्दा सुरु मैले सोचेँ कि मेरो शरीरलाई राम्रो भयो भने अझै म केही राम्रो गर्न सक्छु भन्ने सोचेको छु, अब यत्तिकै हुँदा हुँदै पनि मैले गर्न सक्नु भने नि त्यो गीत मात्रै हो, सङ्गीत क्षेत्रमा मात्रै हो, अनि सुरुमा आधुनिक गीत गरेँ आफ्नो लय शब्द स्वरमा आफ्नै गरेँ, अनि अस्ति पनि मनु र मेरो जुन मैले लेखेको माछीले माछी दुईजनाले गीत गाएर आफैले गरेँ, अझै अब त्यही नै अब सर्वप्रथम र सुरुमा आफ्नो शरीरलाई ख्याल्नु, शरीर राम्रो भयो भने केही गर्छु भन्ने सोचमा छु, यही सङ्गीत क्षेत्रमा नराम्रै भयो पनि बिच बिचमा गाह्रो नहोस् यस्तै अवस्थामा पनि अझै सङ्घर्ष गर्छु र एक न एक दिन चाहिँ जे यस्तै अवस्था भयो भने सोचेको कुरा होस् सफलता एक दिन चाहिँ प्राप्त गर्छु भन्ने चाहिँ लागेको छ, हरेस खाइएको छैन, खानु पनि हुँदैन, हरेस खाएको छैन किनकि हरेस खानलाई छन् त मसँग मर्नु छिन्, हरेस खाने कुनै बाटो नै छैन किनकि उसले हेरचाह गर्छिन् र त मलाई हौसला गर्छ, हरेस चाहिँ खाएको छैन। अब मम्मी बाबाहरू चाहिँ के छ, अब फर्किनुहुन्छ कि उहाँहरू उतै बस्ने के छ सल्लाह? मम्मी बाबाहरू त अब उतै बस्नुहुन्छ किनकि यहाँ आएर बस्न अब एउटा दुइटा कोठाले नै हुँदैन, फ्यामिली नै बस्नलाई खानु त्यस्तै खर्च हुन्छ, उहाँ बस्नुहुन्छ अनि बेला बेला आउनुहुन्छ, अस्ति नै अस्ति नै त्यो दसैँतिर आउनुभएको थियो हजुर, फोन चाहिँ भइरहेको छ महिनामा भनेपछि तपाईँहरू त धेरै पटक अस्पताल नै जानुपर्छ महिनामा के को, अस्ति त्यही ब्लड आएको दिनमा सुरुमा ब्लड आयो भने हस्पिटल गयो, त्यहाँ गएपछि दबाई दिनुभयो एकछिन रोकेको हो, अनि रोकेर आएपछि घर बस्यो, घर आउने बित्तिकै फेरि ब्लड आएर फेरि हस्पिटल गइहाल्नु पऱ्यो राति 11 बजीतिर, फेरि हस्पिटल ओह्रो दोह्रो गरेर फेरि हस्पिटल जानु पऱ्यो, त्यति बेला कति बेला हस्पिटल जानुपर्छ हजुर थाहा नै हुँदैन। तपाईँहरूको एक आपसमा चाहिँ रमाइलो पनि गर्नुहुन्छ, टिकटकहरू पनि बनाउनुहुन्छ, दुःख सुख चाहिँ कसरी साट्नुहुन्छ तपाईँहरू एक्लै हुँदा चाहिँ प्रायः जसो कसरी समयहरू बितिरहन्छ? यही नै हो, कोही बेला टिकटकमा लाइभ गइन्छ, दुईजना दुईजनै गइन्छ जस टाइम पासको लागि मन भुलाउनुको लागि भनौँ, अनि दुईजना गइन्छ, अनि लाइभ पनि गएन भने दुईजना यतिकै बसिन्छ, सल्लाह गरिन्छ के गर्ने कसरी अगाडि बढ्ने भन्ने सल्लाह गर्ने। कुनै बेला तपाईँहरू बिचमा दुईजनाको केही त्यस्तो रुवावासीहरू भएको छ त्यस्तो कुराहरू कहिले नै? त्यस्तो कुनै कुराहरू सम्झेर कुनै एक आपसमा चाहिँ कसले के भनिदिएर त्यस्तो केही भएको छ अहिलेसम्म? त्यही त बेला बेलामा भइरहेको छ, जो पहिला मान्छेहरूले यस्तो भन्यो
धेरैले यस्तो भन्यो नि त, अनि यस्तो भन्यो त्यही माथि सपोर्ट गर्ने दुईजना बाहेक अब सपोर्ट गर्ने छैन नि त खै. है अस्ति मनु त्यो बहिनी थियो, अस्ति एउटा बहिनी थियो, बहिनी हस्पिटलमा गयो, मनु बिरामी भएको, मनु बिरामी भएर हस्पिटल ग्रिन सिटी राख्दाखेरि म एक रात चाहिँ एक्लै बसेको रुममा, अनि त्यति बेला चाहिँ एकदम दुःख लागेको थियो, तिर्खा लागेको छ, छेउमै पाइन्छ, खाना गाह्रो हुन्छ. अनि भोलिपल्ट बिहानी बहिनी आयो, अनि उसलाई हस्पिटलमा राखेर मलाई आएर खाना साना खुवाएर फेरि म पनि हुन्छ नै बसेर हस्पिटल गएको थिएँ. ए मनोजीलाई भेट्न फेरि तपाईँ पुग्नु के बिराम भएर तपाईँ चाहिँ जानुभयो? टन्सिल, मलाई टन्सिल हुन्छ नि त धेरै. मलाई चाहिँ जाडो महिनामा भन्दा गर्मी महिनामा एकदम धेरै टन्सिल हुन्छ क्या, अनि त्यही डर लाग्छ कि मलाई चाहिँ. म चाहिँ बिराम लिनुहोस् कि कहिले नै, अब एकजना न एकजना भए पनि घरमा त स्वस्थ हुनुपर्छ होइन. बिरामीलाई हेर्न बसिसकेपछि त हामी, अब मै बिरामी भयो भने त अब हस्पिटललाई फेरि भिजिटर चाहिरहन्छ कि होइन. म सक्ने भए पनि म एक्लैले गर्छु, म गर्छु नि त, मलाई दिनुहोस् उनीहरू, म लिएर आउँछु भन्दा पनि मान्नुहुन्न क्या. महरू चाहिँ अनि त्यो दिन चाहिँ त्यस्तो भयो, राति एक्लै बस्नु पऱ्यो. आमा हुनुहुन्थ्यो एकजना आमा यहाँनिर, अनि आमाले चाहिँ मलाई बोलाउनु भएको भए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो. फेरि आमालाई हामीले भर्खर भर्खर चिनेको थियो कि, चिनेको पनि थिएन नि. भनेपछि रमाइलो तरिकाले लगभग तपाईँहरूको चाहिँ समय दिनचर्याहरू चाहिँ बितिरहेको अवस्था छ. रमाइलो थियो भनौँ, दुःखका साथ, तर तपाईँहरूले चाहिँ रमाइलो दुःखलाई, त्यही दुःखलाई खुसी बनाएर जीवन सिकेको छ. कुनै बेला तपाईँहरूले चाहिँ यस्तो केही कुराहरू नकारात्मक तरिकाको केही अब मनमा आउँछ दुईजना बिचमा चाहिँ? पहिले त अब विक्रमजीले चाहिँ धेरै पटक अब आत्महत्या गर्छु जस्ता कुराहरू भन्नुभयो अरे, अहिले त त्यस्तो भन्नुहुन्न होला नि त उहाँले. होइन, बेला बेला चाहिँ दुईजना सल्लाह गर्दाखेरि अब हामी चाहिँ अलिअलि अब उसो रगम छ, त्यो उपचार गर्दा गर्दै सकिहाल्ला. अब सपोर्ट गर्ने कोही छैन, तिमी काममा जाऊ, म एक्लै हुन्छु. अब अन्तिम अवस्था हाने कि दुईजना मर्नुपर्छ कि म मऱ्यो भने पनि तिमी राम्रो साथी खोज जाऊ भनिदिन्छु. यस्तै शब्द सुनेको थियो, कुन चाहिँ मिडियाबाट सुन्यो भने एकजना दाइले, उहाँ दाइले चाहिँ हामीलाई पहिला पनि सपोर्ट गर्नुभयो कि, तिन चार दिन अगाडि फोन गर्नु, राति इमोमा फोन गर्नुभयो, 11 बजे फोन गर्नुभयो होइन. उहाँ दाइले चाहिँ सपोर्ट गर्नुभएको, तर एकदमै धेरै पैसाहरू हेल्प गर्नुभएको थियो होइन. अनि उहाँ दाइको विचारमा के आयो, अब त्यतिखेर त्यो दाइको दिमागमा के खेलिरहेको थियो होला नि त होइन. अब अनि उहाँ दाइले फोन गर्नुभयो कि, यस्तै भनेको थियो कि विक्रमले पहिला पनि इन्टरभ्यूहरूमा होइन. अनि उहाँ दाइले के भन्नुभयो भने, विक्रम यस्तो छ उस्तो छ, तिमीलाई विक्रमले छोडेर जाऊ भनेको रहेछ, तिमी किन नगएको, तिमीले किन यस्तो गर, तिमीले पछिको जिन्दगी सोचेको छौ, तिमीले के पछि के हुन्छ कसो हुन्छ भनेर सोचेको छौ रे क्या, त्यस्तरी भन्नुभएको थियो क्या त्यो दाइले चाहिँ. अनि मलाई चाहिँ के लाग्यो भने, होइन त्यो दाइले सोच्नु भयो होला होइन, मैले पछि विक्रमलाई के भयो भने मनुले दुःख पाउने हो कि के गर्ने, दुःख पाउने मैले पाउने हो नि त होइन. उनीहरूलाई टेन्सनहरू, उनीहरूले के गर्ने पनि त होइन नि होइन. अनि त्यस्तो त्यसरी भन्नुभयो क्या. भनेपछि विक्रमजीले धेरै पटक आत्महत्या गर्छु भन्ने के प्रयास नि गर्नुभयो र? प्रयास त होइन, दुईजना मिलेर भनेको भनेर, दुईजना चाहिँ अब साथ सपोर्ट दिने नभएपछि न पैसा सपोर्ट गर्ने, अब न अन्तिम अवस्थामा चाहिँ दुईजनाले त्यसो गर्नुपर्छ भनेर भनेको थियो. त्यस्तो कृपया तपाईँहरू नगरिदिनु होला होइन. तपाईँहरूको साथमा चाहिँ धेरै मनकारी व्यक्तिहरू हुनुहुन्छ, धेरै दिग्गज व्यक्तिहरू हुनुहुन्छ होइन. अब धेरै सञ्चारकर्मी, मिडियाहरू पनि तपाईँहरूकै साथमा हुनुहुन्छ, धेरैको माया मनमा चाहिँ बस्नु भएको छ. कृपया तपाईँहरू चाहिँ त्यस्तो सोच्दा पनि नसोच्नु भएको होइन. कोही बेला हुन्छ नि त, जस्तै अस्ति मैले हस्पिटल बस्नु पऱ्यो, म एक्लै रात काट्नु पऱ्यो, त्यति बेला यदि मलाई तिर्खा लाग्नु भयो, अनि कति एकतिर मात्रै फर्केर सुत्न गाह्रो हुन्छ नि त. अनि त्यति बेला त्यो त्यति बेला पैसाले गरेन नि त त्यति बेला काम त. यदि कोही मान्छे भइदिएको भए, मलाई पानी खानिदिने, मलाई फर्काइदिने मान्छे भइदिएको भए राम्रो हुन्थ्यो भने, त्यस्तो सोच्थ्यो भने अब कोही बेला चाहिँ आउँदो रहेछ. अब तपाईँले सम्झाउनुहुन्न उहाँले त्यसो भन्नुहुन्छ? सम्झाउँछु, म कति सम्झिरहन्छु उसलाई, कहिले काहीँ म आफै नै आतिन्छु, मलाई चाहिँ थाहा छैन मलाई के हुन्छ हुन्छ त्यो. मलाई चाहिँ नि होइन के हुन्छ भने, आफै भित्रभित्रै डराएको जस्तो मनहरू होइन, सास फेर्न गाह्रो भएको जस्तो, के भएको जस्तो हुन्छ क्या, हातहरू झमझमाएर लाएर डुरु भए जस्तो हुन्छ क्या. मलाई चाहिँ त्यस्तो हुन्छ क्या, राति हुँदै गएपछि त्यस्तो हुन्छ क्या, अत्तालिन्छु क्या म. त्यो भुइँचाल त्यो कोरोना यस्तो किन टाइमको कोरोना थियो नि त, त्यहाँदेखि मलाई त्यस्तो हुन थालेको हो क्या. अनि
एकचोटि पनि राति गाह्रो भएर म हस्पिटल गएको थिएँ अनि उहाँ डक्टरहरूले चाहिँ अनि त्यो निन्द्राको औषधितिर अनि त्यो माइन्ड फ्रेस हुन्छ नि त्यो दिमागमा कुरा खेल्न नसक्ने त्यस्तो औषधि लिएर दिनुभएको थियो क्या अनि मलाई त्यस्तो हुन्छ क्या अनि उसले उसले भन्छ क्या अनि म तिम्रो बुढा यति हिमतिलो हुँदा हुँदै तिमी यस्तो आत्तिन्छौ भनेर भन्नुहुन्छ क्या हस्पिटलमा गाह्रो हुन्छ त्यो बेला त्यस्तो के भएको मलाई थाहा हुँदैन कि त्यो के भएको भन्ने कुरै आफै मनमा कुरा खेलेकै हुँदैन होइन अनि त्यो आइहाल्छ कि दिमागमा आफै आएर अनि त्यो खेलेर बसिन्छ कि अनि कहिले काहीँ त म पागल हुन लागेको कि लाग्छ कि होइन पहिला मम्मीले पनि त मम्मीलाई त्यो दिमागको प्रब्लम छ नि त मम्मीलाई पनि त्यस्तो हुनुभन्दा अगाडि खुट्टाहरू झमझम्मा हुने ऊहरू हुने भन्नुहुन्थ्यो क्या अनि कहिले काहीँ मेरो पनि त्यस्तै हुन्छ क्या होइन अनि सोच्दै जान्छु अनि आफै खुट्टाहरू झमझम भएर हात खुट्टा राख्नु भएर आउँछ क्या त्यस्तै हुन लाग्यो क्या मलाई भन्छ क्या अनि उसले चाहिँ कहिले काहीँ तिमीलाई सासुको रोग सर्न लागेको होला त्यस्तो हुँदैन तपाईँ चाहिँ धेरै काम गर्नुपर्छ र व्यवहारिक र मानसिक रूपमा चाहिँ अब व्यस्त र धेरै तनाव भइसकेपछि ती कुराहरू भएको हुन सक्छन् होइन त्यसमा चाहिँ तपाईँहरूले चाहिँ अब धेरै चिन्ता नलिनु होला होइन जसरी हुन्छ अगाडि बढ्नुपर्छ अहिले पनि बढिराख्नु भएको छ यसै गरी चाहिँ सदाभर देख्न पाऊँ अझ विक्रमजीको चाहिँ सुधार हुँदै गएको देख्न पाऊँ है सुधार हुनुपर्छ पनि भन्ने हो के भन्ने धेरै जस्तो त पैसा नआएको भनेर भन्नुभएको होइन हजुर अनि यो केटीको नाममा पैसा जम्मा नगरेर पछि लिएर भएको छ भनेर भन्नु भएको छ होइन अनि अनि के भन्नुभएको छ अब विक्रम एक दुई वर्ष त होला नि बाँच्ने त्यसपछि सबै पैसा यो केटीले लिएर जान्छ भने भनेर भन्नुभएको छ क्या त्यसको धेरैजनाले भन्नुभएको छ कि मलाई त सराप्नु पनि त्यस्तै भए होइन हस्पिटल जा गइरहन्छ त्यो हस्पिटल जाने बेला त्यो भर्याङबाट झरेर खुट्टा भाँचेर हस्पिटलले भर्ना गरेर बस्नुहोस् पनि भन्नुभएको यो चाहिँ कमेन्टमा आउने हो कि तपाईँलाई चाहिँ फोनमै डाइरेक्ट आउने हो कि आफ्नै आफन्तले सुन्नुहुन्छ त त्यसरी कमेन्टमा चाहिँ त्यस्तो गर्नु भएको छैन होइन भनिन्छ नि त अब कोही बेला हामीले पहिले फोन गर्छ नि त हजुर अनि तेरो आफन्तले यस्तो भनेर भन्नुहुन्छ कि नराम्रो भन्नुहुन्छ तर मनुले त निस्वार्थ भावनाले चाहिँ उहाँलाई साथ दिँदै हुनुहुन्छ किन तपाईँमाथि चाहिँ यस्तो आरोपहरू आरोप प्रत्यारोपणहरू तपाईँले माथि चाहिँ हुँदै आएको होला किन भनिएका होला के लाग्छ तपाईँले चाहिँ खै अब सबैजनाले अब के भन्छ मान्छेले सबैजनाले राम्रोलाई नराम्रोलाई भन्दा राम्रोलाई नै गाली गर्नुहुन्छ क्या उनीहरूलाई थाहा छैन नि त अब उनीहरूको दिमागमा त्यतिखेर के खेलिरहेको हुन्छ उनीहरूको जति क्षमताले भ्याउने छ त्यति नै गाली गर्नुहुन्छ भनेपछि कतिले चाहिँ विशेष आरोप भनेको चाहिँ तपाईँले चाहिँ पैसा खान आएको होइन पैसा कुन दिन चाहिँ कुम्भ पारेर चाहिँ फरार हान्छ भन्ने चाहिँ ठुलो आरोप तपाईँमाथि चाहिँ त्यस्तो भन्दा अब तपाईँलाई चाहिँ के लाग्छ उहाँहरूलाई चाहिँ के भन्ने जवाब चाहिँ दिन्छु भन्ने केही लाग्छ मनमा के आउँछ उनी अब भन्छ नि मान्छेहरूले केलाई कटाए गन्ध भनेर भन्छ नि होइन उनीहरूलाई भनिरहनु दिनुपर्छ म आफू राम्रो छु होइन मलाई दुनियाँको नजरमा राम्रो हुनु छैन किनभने मैले गर्नुपर्ने काम गरिरहेको छु मैले जुन विक्रमलाई ऊ गर्नु काम गर्नु थियो विक्रमलाई हेर्नु थियो त्यो हेरिरहेको छु पैसा खान आएको भन्छ नि मान्छेले त्यसलाई चाहिँ म के भन्छु भने प्रष्ट रूपमा के छ भने मनु आएको मेरो छ गते असार छ गते बर्थडे हो नि त अनि पाँच गते आएको हो नि अनि उनी आउँदाखेरि मसँग घरमा खाने जुन घरमा खाने खर्चको लागि दबाईको लागि त अरे दौदौ पर्थ्यो त्यति बेला मम्मी बहिनीहरू उनी हुँदाखेरि कसरी गर्ने कहाँबाट ल्याउने भन्ने हुन्थ्यो क्या उनी आयो भने एक महिना जति हामी नर्दिक हस्पिटल त्यहाँ बस्यौँ त्यहाँ बसेर रुममा आएपछि ऊ आएको दुई महिनापछि बल्ल हामी इन्डियामा आएको अन्त पैसा आएको भने त्यति बेला हजुर त्योभन्दा अगाडि पैसा हुँदाखेरि पैसा नहुँदाखेरि आएको नि त मनु त म उनलाई स्याहार्छु भनेर आएको जुन दुःख पनि हेर्छु भनेर आएको अनि तर मनुजी अब निस्वार्थ भावना लाग्नु भएको छ होइन त्यही माथि अब विक्रमजीलाई नै मेन कुरो अब हेर्छु भन्ने तरिकाले त तपाईँहरू वैवाहिक जीवनमा बाँधिनु भयो नि त तर किन यस्तो अनि फेरि यस्तो भन्नुहुन्छ कि मैले राम्रोसँगले हेरिरहेको छु होइन अनि त्यो केटी अनि उसको आफन्तहरूले फोन गर्थ्यो कि कहिले होइन अनि सधैँ बस्ने गरी आएको हो कि केही दिनको लागि आएको भनेर सोध्नुहुन्छ है त्यस्तो सोध्दा नराम्रो हुन्छ नि त किनभने त्यतिखेर चाहिँ बाबा पनि सँगै हुनुहुन्थ्यो है भन्नुभएको थियो नि त उनीहरूले अनि त्यतिखेर बाबा पनि सँगै हुनुहुन्थ्यो बाबाहरूले पनि सम्झाउनु पर्ने कुरा हो नि त होइन जे भने पनि अब छोरालाई राम्रोसँगले हेरिरहेको छ होइन
अब उनीहरूले हेर्नुपर्ने थियो, मैले आएर हेरिदिएको छु, राम्रोसँगले हेरिरहेको छु नि त. अनि अब जे भने पनि मेरो बुहारी मेरो बुहारीले राम्रोसँगले हेरेको छ त्यस्तो भन्नु हुँदैन भने त उनीहरूले भन्नुपर्ने कुरा हो नि त. तर उनीहरूले पनि भन्नु भएन क्या, मलाई त्यहाँ चाहिँ एकदमै चित्त दुख्छ. अझ तपाईँ आइसी विक्रमजीलाई सहज भएको छ, सजिलो भएको छ होइन त. कतिले त अब तपाईँमाथि अब अर्का कुराहरू पनि, जस्तै विक्रमजी चाहिँ यस्तो अब अशक्त हुनुहुन्छ, अशक्त छ, उसँग चाहिँ किन लाग्यो, मसँग चाहिँ बिहे गर भन्दै प्रस्तावहरू पनि आएका छन् भन्ने कुराहरू पनि थिए होइन. के छ त्यो विषयमा चाहिँ अहिले? पहिला चाहिँ आउँथे, म अहिले चाहिँ म वास्तै गर्दिनँ त्यस्तो कुराहरूलाई. म घरमा फोन आइरहन्छ होइन, कुराहरूलाई कहाँ कहाँ व्यक्ति रहेछ तपाईँले चाहिँ त्यो चाहिँ किन अब त्यस्तो चाहिँ गर्नुभएको थियो एकजनाले हजुर खतरबाटै हो. हजुर त्यो चाहिँ के नियोजित रूपमा तपाईँहरूको सम्बन्धलाई चाहिँ टुटाउन छुटाउन खोजिएको हो कि तपाईँलाई चाहिँ बिहे नै गर्छु भनेर चाहिँ तपाईँमाथि चाहिँ त्यस्तो भनेका के भनेका थियो त्यो बेला तपाईँलाई चाहिँ के मेसेजहरू चाहिँ के आउँदो रहेछ त्यो चाहिँ मैले राम्रोसँगले याद गरिनँ के भन्नुभएको थियो अनि एकजना मान्छे थियो अनि टिकटकमा के हजुर अनि त्यो त्यतिखेर अस्ति भर्खर के हो त्यो को अरे बाबु नाम आएको थियो मलाई भर्खर विमल अधिकारी के को गायक हुनुहुन्छ नि त्यतिखेर मोडल होला विमल अधिकारी त्यति बेला जुन त्यो उमा पर्नुभएको थियो त्यो सचिनको केस भन्दाखेरि त्यति बेला चाहिँ म विमल अधिकारी हो, म यस्तो हो, म तिमीले बिहे गर्न चाहन्छु यस्तो यस्तो भने तर त्यो आइडी त फेक हो नि त मलाई थाहा छैन किनकि उहाँ हो त्यो विमल अधिकारी. विमल अधिकारीको नाममा पनि तपाईँले प्रेम प्रस्ताव आयो के भन्दा मेसेज आएको कति धेरै मेसेज गर्नुभएको थियो के भन्ने थियो भन्नु त उहाँले म विमल अधिकारी हो भनेर भन्नुभयो है. अनि मैले चाहिँ मलाई थाहा थिएन फेरि विमल अधिकारीको भनेर होइन, अनि को विमल अधिकारी मलाई चाहिँ म त चिन्दिनँ भनेर भनेको थिएँ. अनि म मोडल हो कि भनेर भन्नुभयो है. अनि त्यति अनि विक्रमलाई मैले विमल अधिकारी भनेको को भनेर भन्थेँ त्यतिखेर सचिनसँग उ भएको थियो नि त विमल अधिकारी त्यही हो भनेर भन्नुभयो. अनि अनि मैले ए सचिन भाइसँग ऊ अहिले ऊ भइरहेछ नि त्यही दाइ हो भनेको त अँ त्यही दाइ हो म भनेर भन्नुभयो कि. अनि घर कहाँ भन्दाखेरि कहाँ भनेको थियो क्या त्यो दाईको घरमै भनेको थियो त्यो दाईको उहाँले त्यो मेसेजहरू सबै डिल गर्छ कति धेरै दिन भइसक्यो नि त. अनि के त्यो चाहिँ नकारात्मक अश्लीलता भएको थियो अश्लील चाहिँ होइन त्यो वाल पेपर चाहिँ त्यो मान्छेको थियो है. के के भन्ने थियो मेसेजहरू चाहिँ म तिमीसँग बे गर्न चाहन्छु तिमी बिरामीलाई हेरेर नबस्छ म राम्रोसँगले हेर्न सक्छु तिमीलाई राम्रो छ सुखमा तपाईँ के बुकबाट भनिदिनु मनोजी अनि तिमीलाई म राम्रोसँगले हेर्न सक्छु होइन पाल्न सक्छु विक्रमको सोचि विक्रमलाई के हेरेर बसेको होला पछि तिमीलाई विक्रम के भयो भने पछि तिमीले दुःख पाउँछ बरु मसँग बे गर म तिमीलाई सुखले राख्छु भनेर भन्नुभएको थियो कि त्यस्तो. अनि मैले त अनि विक्रमलाई देखाएको थिएँ सबै मेसेजहरू अनि मैले त डर लाग्यो कि अनि मैले त ब्लक गरेको थिएँ फेसबुकमा त्यसरी चाहिँ. हस् केही छ अरू कुराहरू के होइन अरू कुराहरू त के नै भन्न सक्छु र जति पनि मलाई साथ सपोर्ट दिनुभयो उहाँहरूलाई सबैलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु. अझै पनि साथ सपोर्ट दिनु होला, साथ सपोर्ट हजुरले दिनुभयो भने अझै म राम्रो काम गर्न सकु, आफ्नो स्वास्थ्यलाई राम्रो बनाउन सकु. स्वास्थ्य राम्रो नभए पनि फेरि अझै हजुरहरू सामु केही नयाँ काम राम्रो काम गर्न सकु. अझै सपोर्ट गर्नु होला जसरी पहिला सपोर्ट गर्नुभएको थियो अझै सपोर्ट गर्नु होला विक्रम भन्नु भन्नेलाई मनोजी. अनि के छ तपाईँको अरू के केही छ अरू केही कुराकानीहरू अरू त अरू त्यस्तो केही छ.